हेलो एभ्रिवान। सो योभन्दा अगाडिको भिडियोमा हामीले सेट 6 को क्वेसन नम्बर 1, 2, 3 गरेका थियौँ र अहिले हामी क्वेसन नम्बर 4 देखि गर्ने गइरहेछौँ। सो लुक एट द क्वेसन नम्बर 4A फ्रम सेट 6। अहिले हामी अस्मिता पब्लिकेसन क्वेसन ब्याङ्क सल्भ गरिरहेछौँ एन्ड यु आर वाचिङ माइन्ड योर चोइसेस। सो क्वेसन नम्बर 4 मा रहेको छ आइडेन्टिफाई द इरेसनल नम्बर फ्रम द नम्बर written by a teacher on the board and also write the reason। अब यहाँनिर इरेसनल नम्बर भनेको छ हामीलाई इरेसनल। अब यो p by q यो फ्र्याक्सनमा हुने नम्बर भनेको रेसनल नम्बर हो र इरेसनल नम्बर भनेको p by q को फर्ममा नहुने हो भनेपछि इरेसनल भनेको रुट अन्डर 3 भयो। सो यहाँनिर आइडेन्टिफाई द इरेसनल नम्बर मात्र भनेको छ। सो वी हेभ टु राइट हियर रेसनल नम्बर दुईटा लेख्दिम। रेसनल नम्बर रेसनल नम्बर भनेको p by q को फर्ममा हुने भनेको फ्र्याक्सन को फर्ममा हुने 2/3 यो बोर्डमा लेखिरहेछ। यहाँनिर 2/3 र रुट 3 छ। सो रेसनल नम्बर भनेको 2/3 भयो र इरेसनल नम्बर भनेको रुट 3। सो वी क्यान राइट हियर इरेसनल नम्बर इज इक्वल टु रुट अन्डर 3 विच इज नट इन द फर्म अफ p by q। नाउ look at B number 4B। 4B में क्वेश्चन के भनेको छ द स्पीड अफ द लाइट इन एयर इज 3 1 2 3 4 5 6 7 8 8वटा जिरोहरु छ। यहाँनिर राइट इट इन साइन्टिफिक नोटेसन साइन्टिफिक नोटेसनमा लेख्नु पर्ने। सो यहाँनिर स्पीड अफ लाइट कति दिएको छ यहाँनिर हामीले यहाँनिर स्पीड अफ लाइट लेख्ने स्पीड अफ लाइट इन एयर कति छ 3 8वटा जिरो छ 1 2 3 4 5 6 7 8 मीटर पर सेकेन्ड। ओके ओके up to here। now we have to convert this in the form of scientific notation। अब नम्बर लेख्ने इन्टु कतिवटा जिरोहरु छ यहाँ 8वटा जिरोहरु छ त्यही भएर 10 पावर 8 लेख्ने मिटर पर सेकेन्ड। सो यो स्पीड अफ लाइट इन एयर साइन्टिफिक नोटेसनमा 3 into 10 power 8 मिटर पर सेकेन्ड भयो। नाउ लुक एट सी नम्बर। सी नम्बरमा क्वेसनले के भनेको छ राइट योर एज एन्ड कन्भर्ट इट इन्टु क्वाइनेरी नम्बर सिस्टम। आफ्नो एज लेख्ने र क्वाइनेरी नम्बर सिस्टममा के गर्ने कन्भर्ट गर्ने। जस्ता म तपाईको एज सपोज 14 इयर्स छ or 12 इयर्स छ भने यु क्यान राइट हियर माई एज इज अराउन्ड क्लास 8 में पढ्ने भनेको 12 13 नै हुन्छ लगभग। सपोज 13 इयर्स मैले लेख्दै यतातिर माई एज इज 13 इयर। ओके नाउ वी हेभ टु कन्भर्ट इन्टु क्वाइनेरी। क्वाइनेरीमा कन्भर्ट गर्दाखेरि हामीले 5 ले डिभाइड गर्नुपर्छ। यहाँ 13 लेख्ने 5 ले डिभाइड गर्ने 5 2 जा कति हुन्छ 10 हुन्छ 5 2 जा 10 भयो भने रिमेनिङ कति भयो 3 भयो। सो यहाँनिर 3 हुन्छ फेरि अब 2 त जाँदैन त्यही भएर 5 0 जा 0 अनि यहाँ 2 लेख्छौँ हामी। देयरफोर 13 इज इक्वल टु तलबाट लेख्ने 2 3 अनि यहाँनिर के लेख्छौँ हामी बेस 5। तपाईको एज कति क्वाइनेरीमा कति लेख्न सकिन्छ 2 3 बेस 5। 13 इयर हुँदा यसरी लेख्ने 12 हुँदाखेरि 12 मा एज इज यहाँनिर आफ्नो एज लेख्ने र यसलाई कन्भर्ट गर्ने। नाउ लुक एट क्वेसन नम्बर डी। क्वेसन नम्बर डी मा छ इफ सैडेड एन्ड नन सैडेड डिनोट 1 and 0 रेस्पेक्टिभली। सैडेड र नन सैडेड 1 and 0 डिनोट गर्छ भने विच अफ द गिभन बक्सेस विल हैव टु बी सैडेड टु डिनोट 33 इन बाइनेरी नम्बर सिस्टम। अब 33 लाई बाइनेरी नम्बर सिस्टममा हामीलाई लेख्नु पर्ने छ। लुक एट हियर हाउ टु राइट 33 इन्टु बाइनेरी नम्बर सिस्टम। डी नम्बरमा यो सैडेड भनेको 1 हो नन सैडेड जुन सैडेड गरेको छैन त्यो चाहिँ 0 हो। अब हामीलाई 33 लाई चाहिँ बाइनेरी नम्बर सिस्टममा लेख्नु पर्ने। सो राइट हियर 33 एन्ड वी हेभ टु डिभाइड बाइ 2 बाट डिभाइड गर्ने 2 1 जा 2 तर यहाँ 3 छ यो 1 यता गएर 13 हुन्छ 2 6 जा 12 तर यहाँ 13 भएको थियो त्यही भएर रिमेनिङ के भयो 1 फेरि 2 ले जान्छ 2 8 जा 16 2 ले नै डिभाइड गर्ने बाइनेरी हुँदा 2 ले डिभाइड गर्ने क्वाइनेरी हुँदा 5 ले गर्ने। अब 2 8 जा 16 कुनै पनि नम्बर बाँकी भएन त्यही भएर हामी के लेख्छौँ 0 लेख्छौँ। फेरि 2 4 जा 8 कुनै पनि नम्बर बाँकी भएन त्यही भएर 0 लेख्ने। फेरि 2 2 जा 4 कुनै पनि एलिमेन्ट्स बाँकी भएन 0 लेख्ने। फेरि 2 1 जा 2 ओके कट भयो। सो रिमाइन्डर के हुन्छ 0 हुन्छ। फेरि अब 1 त जाँदैन त्यही 2 0 जा 0 रिमेनिङ के भयो 1।
त्यही भएर 33 इज इक्वल टु तलबाट हामी लेख्नुपर्छ 1000001 10000 12341 ओके टु हियर। अब यहाँ हेर्नुहोस् बक्स कतिवटा छ 1 2 3 4 5 6 र एन्सर पनि 6 वटा नै आएको हुन्छ 1 2 3 4 5 6। अब यहाँ क्वेसनले के भनेको छ 1 स्याडेड भनेको 1 र नन स्याडेड भनेको 0। हामी यहाँ 6 वटा बक्स बनाउने 1 भनेको स्याडेड हो 0 भनेको नन स्याडेड हो। पहिले चाहिँ 6 वटा बक्सहरु बनाउने यहाँनिर ओके यो 6 वटा भयो 1 2 3 4 5 6 1 भनेको स्याडेड यसलाई हामी सेड गर्नु पर्यो यो लास्टको पनि 1 यहाँ अब सेड भनेको 1 भयो 1000001 होप यु अन्डरस्ट्यान्ड दिस वन। नाउ लुक एट क्वेशन नम्बर 5 एकदमै इम्पोर्टेन्ट र मैक्सिमम टाइम्स रिपिटेड क्वेशन हो यो क्वेशन नम्बर 5। प्राय तपाईले एरिया को फर्मुला लर्न गर्नुपर्ने हुन्छ एरिया अफ ट्रायंगल एरिया अफ स्क्वायर एरिया अफ क्वाड्रिलेटरल एरिया अफ पैरेललोग्राम एरिया अफ ट्रेपेजियम त्यसो एरिया अफ आइसोलेस ट्रायंगल स्केलेन ट्रायंगल सबै फर्मुला राइट एंगल ट्रायंगल यो सबै फर्मुलाहरु लर्न गर्नु भयो भने क्वेशन नम्बर 5 गर्न एकदमै सजिलो हुन्छ। म तपाईलाई फर्मुला पनि प्रोवाइड गर्न सक्छु र अलरेडी पहिला पनि गरेको छु है एकपल्ट फर्मुलाको प्लेलिस्टमा जानु होला सबै फर्मुलाहरु अलरेडी अपलोड गरिएको छ। Now look at question number 5 डायग्राम दिएको छ भने सुरुमा हामी के गर्ने डायग्राम बनाउने इट्स कंपलसरी यूज पेन्सिल एन्ड स्केल एन्ड ड्र द डायग्राम। यो कस्तो खालको डायग्राम हो यो हेर्न बित्तिकै तपाईलाई बुझ्नु पर्ने हुन्छ डायग्राम आएन भने यो कस्तो डायग्राम हो यो आएन भने फर्मुला युज गर्न गाह्रो हुन्छ त्यही भएर मेन इम्पोर्टेन्ट हो डायग्राम। डायग्राम चाहिँ फोकस गर्नु होला कस्तो खालको डायग्राम हो यो चाहिँ बुझ्नु पर्ने हुन्छ तपाईलाई। यो 7 सेन्टिमिटर छ यहाँ 10 मिटर छ सरी यो मिटर हो सेन्टिमिटर होइन यो पनि 10 मिटर छ। अब बाहिरको डायग्राम हेर्नुस् त कस्तो खालको डायग्राम हो यो भनेको स्क्वायर हो किनभने अल साइड्स के छ इक्वल छ र इनसाइड भनेको यो भित्रको डायग्राम कस्तो छ यो आइसोलेस ट्रायंगल हो। किन आइसोलेस ट्रायंगल छ दुईटा साइड इक्वल छ यहाँ पनि 10 छ यहाँ पनि 10 छ भने आइसोलेस ट्रायंगल भयो। यो बाहिरको डायग्रामलाई हामी स्क्वायर भन्न सक्छौं और रोम्बस भन्न सक्छौं ओके तर यो क्वेशनमै लेखेको हुन्छ यो के हो भनेर भनिएको छैन भने के स्क्वायर के रोम्बस हुन्छ। अब यहाँ हेर्नुस् त क्वेशनले के भनेछ एट ट्रायंगुलर गार्डन यो ट्रायंगुलर गार्डन छ ओके एज शोन इन अ फिगर इज मेड इनसाइड द प्लॉट which is in the shape of rhombus ओके यो चाहिँ बाहिरको पार्ट भनेको रोम्बस हो भित्र भनेको ट्रायंगल हो having length of diagonal 20 मिटर डायगोनल को लेंथ कति छ 20 मिटर एन्ड 16 मिटर रेस्पेक्टिभली। अब एउटा यो म यहाँ फेरि एकपल्ट बनाइदिन्छु यो चाहिँ रोम्बस हो यसको डायगोनल कति छ एउटा 16 छ अर्को के छ 20 छ। यहाँ हेर्नुस् त डायगोनल्स 20 मिटर 16 मिटर एउटा 20 मिटर छ अर्को कति छ 16 मिटर। अब क्वेशन नम्बर ए मा हेर्नुस् त क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ राइट द फर्मुला टु फाइन्ड एरिया अफ आइसोलेस ट्रायंगल एरिया अफ आइसोलेस ट्रायंगल को फर्मुला लेख्नु पर्ने सो एरिया अफ आइसोलेस ट्रायंगल इज इक्वल टु फर्मुला के हुन्छ b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर 4a स्क्वायर माइनस b स्क्वायर b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर यो के हो फर्मुला हो स्क्वायर युनिट लेखौं और यू कैन लीव अप टू हियर आल्सो। नंबर बी क्वेशन नंबर बी मा क्वेशनले के भनेको छ क्याल्कुलेट द एरिया अफ आइसोलेस ट्रायंगल। अब हामीले यहाँ नेरी एरिया अफ आइसोलेस ट्रायंगल निकाल्नु पर्ने हुन्छ सो एरिया अफ आइसोलेस ट्रायंगल निकाल्ने हियर ए भनेको इक्वल साइड्स ए कति छ 10 छ 10 मिटर बी भनेको बेस 7 मिटर वी हैव टू फाइंड आउट एरिया अफ आइसोलेस ट्रायंगल सो वी कैन राइट हियर एरिया अफ आइसोलेस ट्रायंगल। एरिया अफ आइसोलेस ट्रायंगल को फर्मुला के हो b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर ए भनेको इक्वल साइड जुन साइड इक्वल हुन्छ त्यसलाई हामी ए भन्छौं र जुन साइड इक्वल हुँदैन यो भनेको बेस भयो त b। अब b को प्लेसमा हामी के लेख्छौं 7 सो 7/4 रूट अंडर 4a स्क्वायर ए भनेको के हो 10 सो 10 स्क्वायर माइनस b स्क्वायर b भनेको 7 सो वी कैन राइट हियर 7 स्क्वायर सो 7/4 रूट अंडर 10 स्क्वायर भनेको 100 100 into 4 400 माइनस 7 स्क्वायर 7 7 जा 49 10 स्क्वायर निकाल्ने यो दुईटा मल्टिप्लाई गर्ने होइन पहिला 10 को स्क्वायर निकाल्ने 10 स्क्वायर भनेको 100 100 into 4 400 माइनस 7 स्क्वायर भनेको 49 नाउ सबट्र्याक्ट 400 माइनस
49 गर्दाखेरि 351 आउँछ सो 74 root under 351 you will get in decimal 4/7 root under 351 गर्दाखेरि 18.73 आएको छ let's multiply with 7 divide by 4 multiply with 7 and divide by 4 गर्ने you can get here 32.78 meter square so 38.78 meter square आएको छ यो now find look at the question number C find the area of remaining part of plot excluding isosceles triangle question ले के भनेको छ हामीलाई remaining part निकाल्नु पर्ने isosceles triangle बाहेक अब यहाँ निरी यो डायग्राम कस्तो खालको डायग्राम हो रोम्बस हो अलरेडी भनेको छ तर हामीलाई एरिया अफ ल्यान्ड निकाल्नु पर्ने एरिया अफ प्लट निकाल्नु पर्ने छ यु क्यान सी हियर वी हैव टु फाइन्ड आउट एरिया अफ रिमेनिङ पार्ट अफ प्लट यो पुरै प्लट नै हो तर यो आइसोलेस ट्रायंगल बाहेकको निकाल्नु पर्ने यो निकाल्नु पर्ने कुनै क्वेशनमा सैडेड दिएको हुन्छ फाइन्ड आउट द सैडेड पार्ट और फाइन्ड आउट द रिमेनिङ पार्ट भनेको हुन्छ यहाँ पनि त्यही क्वेशन छ आइसोलेस ट्रायंगल बाहेकको रिमेनिङ पार्ट निकाल्नु पर्ने इट मीन्स होल एरिया निकाल्ने र एरिया अफ आइसोलेस ट्रायंगल सबट्र्याक्ट गर्ने एरिया अफ आइसोलेस ट्रायंगल हामीले अलरेडी फाइन्ड आउट गरिसकेका छौं अब के गर्ने होल एरिया निकाल्ने अब होल एरिया भनेको एरिया अफ रोम्बस निकाल्नु पर्ने हुन्छ सो नम्बर सी मा एरिया अफ रोम्बस निकाल्ने पहिला एरिया अफ रोम्बस को फर्मुला के हो एरिया अफ रोम्बस को फर्मुला हुन्छ 1/2 d1 into d2 d1 र d2 दिएको छ दुईटा डायगोनल दिएको छ एउटा 20 एउटा 16 सो यहाँ निरी 1/2 into d1 d2 जुन लेख्दा पनि भयो यहाँ निरी 20 into 16 2 10s are 20 यो दुईटा मल्टिप्लाई गर्ने 160 मीटर स्क्वायर सो एरिया अफ रोम्बस कति आएको छ 160 मीटर स्क्वायर अब हामीले एरिया अफ प्लट निकाल्नु पर्ने except isosceles triangle so we can write here area of remaining part of plot excluding the isosceles triangle is equal to हामीले area of remaining part of plot excluding भन्ने हटाएर एरिया अफ आइसोलेस ट्रायंगल हटाएर सो हामी के लेख्छौं एरिया अफ रोम्बस माइनस एरिया अफ आइसोलेस ट्रायंगल ओके सो एरिया अफ रोम्बस कति आएको छ 160 माइनस एरिया अफ आइसोलेस ट्रायंगल 32.78 जस्ट सबट्र्याक्ट गर्दिने व्हेन यु सबट्र्याक्ट वी गेट हियर माइनस 160 गर्दाखेरि कति हुन्छ 127.21 127.21 meter square this one question number C now look at question number D मा question ले के भनेको छ if the garden be equilateral triangle having sides 10 meter how much plot could be remained अब यहाँ question अलिकति डिफरेंट खालको छ if the garden बी इक्विलेटरल ट्रायंगल भएको भए हैविंग साइड 10 मीटर अब हामीले पहिला चाहिँ कस्तो खालको ट्रायंगल थियो आइसोलेस ट्रायंगल थियो यस अर नट अब कस्तो खालको ट्रायंगल छ इक्विलेटरल ट्रायंगल छ भने हाउ मच प्लट कुड बी रिमेन्ड अब यहाँ हामीले रिमेनिङ पार्ट निकाल्यौं फेरि रिमेनिङ पार्ट निकाल्ने हो तर ट्रायंगल कस्तो छ इक्विलेटरल ट्रायंगल छ सो हामीले एरिया अफ इक्विलेटरल ट्रायंगल निकाल्ने एरिया अफ इक्विलेटरल ट्रायंगल को फर्मुला के हुन्छ √3/4 a स्क्वायर इक्विलेटरल ट्रायंगल भनेको ऑल साइड्स इक्वल सबै साइड के हुनु इक्वल हुनु हो √3/4 a को भ्यालु दिएको छ 10 स्क्वायर यस लेट्स क्याल्कुलेट दिस वन 10 स्क्वायर भनेको 100 भयो सो 100 into √3 गर्ने अनि डिवाइड बाइ 4 गर्ने you will get here 43.30 मीटर स्क्वायर अब हामीले के निकाल्नु पर्ने एरिया अफ रिमेनिङ पार्ट अफ प्लट निकाल्नु पर्ने छ सेम यहाँ एरिया अफ आइसोलेस ट्रायंगल को प्लेसमा एरिया अफ इक्विलेटरल ट्रायंगल लेख्ने र 32.78 को प्लेसमा हामी 43 लेख्ने त्यति त एरिया अफ
remaining part of plot excluding the equilateral triangle. Equilateral triangle is equal to our area of rhombus कति छ 160 minus area of equilateral triangle कति आएको छ 43.30. Subtract गर्ने and we can get here 160 subtract गर्दाखेरि 116.69 or 70 we can write 116.70 meter square. So कति remaining part हुन्छ plot equilateral triangle बाहेक 116.70 meter square. Hope you understand this question number 5. Now be ready for question number 6. Question number 6 algebra बाट लिएको हुन्छ एकदमै important question. Question number 6 र question number 7 algebra बाट हुन्छ. Okay, question number 8 पनि. Now look at here number 6. So question number 6 मा रहेको छ if 3 power x minus 3 is equal to 81, we have to find out the value of x. हामीले x को value find out गर्नु पर्ने छ. So number 6a 3 power x minus 3 is equal to 81 and we have to find out the value of x. यहाँ हेर्नुस् कसरी गर्न सकिन्छ यो. So 3 power x minus 3 भनेको 3 power x minus 3 is equal to यहाँ 3 छ भने यहाँ पनि कति हुन्छ 3 नै हुन्छ. 3 power कति 81 हुन्छ. 3 power 4 3 power 4 भनेको के हो 81 हो. किन हामीले यहाँ 3 लेख्यौं हामीले बेस सेम बनाउनु छ. यहाँ 3 छ भने यहाँ पनि 3 नै हुन्छ. सो 3 power x minus 3 is equal to 3 power 4. अब हेर्नुस् त बेस सेम छ र इक्वल मा छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ. सो वी क्यान राइट x minus 3 is equal to 4. बेस सेम छ र इक्वल मा छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ. अब यो 3 के गर्ने राइट साइडमा लाने. सो x is equal to 4 plus 3 हुन्छ. Hope you understand this one. Now look at B number. B ma question sa simplify 1 by a minus b plus 1 by a plus b. You can see here 1 by a minus b plus 1 by a plus b hamle simplify garne and you will score 2 marks. Our first of all we have to take LCM. Here LCM kati huncha यहाँ a minus b छ यहाँ a plus b छ. So a minus b a plus b एल्सियम कति आयो a minus b a plus b. अब डिनोमिनेटर डिवाइड गर्ने यो a minus b क्यान्सल बाँकी के हुन्छ a plus b यो 1 सँग मल्टिप्लाई गरिदिने a plus b प्लस छ भने प्लस. अब फेरि डिनोमिनेटर के गर्ने डिवाइड गर्ने. यहाँ a plus b छ यहाँ पनि a plus b छ यो दुईटा क्यान्सल भयो बाँकी के हुन्छ a minus b यो 1 सँग मल्टिप्लाई गरिदिने a minus b. Okay, minus b plus b cancel a plus a के हुन्छ 2a. तल हेर्नुस् यो के को फर्ममा छ a plus b छ a minus b छ. a plus b a minus b भनेको a square minus b square. So a square minus b square is your answer. Hope you understand this question number 6. Now look at question number 7. Question number 7 मा रहेको छ 2 linear equations are given below. दुईटा इक्वेशनहरु यहाँनिर दिएको छ. हामीले यो चाहिँ ओके को 2 linear equation दुईटा इक्वेशन दिएको छ र यहाँ छ अरु पार्ट. राइट द इक्वेशन अफ y एक्सिस. y एक्सिस भनेको x is equal to 0 भयो. सल्भ द अबव इक्वेशन बाइ युजिङ ग्राफ. ओके सो दुईटा इक्वेशन छ यहाँनिर यो अहिले राखौँ न त र हामी क्वेशन नम्बर a को आन्सर लेख्नु पर्ने भयो यहाँनिर. सो 7a मा क्वेशन के छ write the equation of y axis. So equation of y axis is x is equal to 0. अब x axis सुधा y is equal to 0 हुन्छ y axis सुधा x is equal to 0 हुन्छ. ओके b नम्बर मा क्वेशनले के भनेको छ solve the equations by using graph. अब यहाँनिर ग्राफ को लागि यहाँ हेर्नुस् त ग्राफ को लागि दुईटा इक्वेशन यहाँ दिएको छ x plus y is equal to 8 र x minus y is equal to 2. सो हामी यहाँ के लेख्छौं given equations are दुईटा इक्वेशन छ x plus y is equal to 8 y is equal to के हुन्छ 8 minus x हुन्छ. अब हामी यहाँनिर के गर्ने भ्यालुजहरु पुट गर्ने. हामी ग्राफिकली सल्भ गर्न गइरहेछौं. सो हियर वी हैव टु राइट डाउन x and here we have to write down y. x को प्लेसमा भ्यालुहरु पुट गर्ने 1 2 3 4
आफ्नो इच्छाले भ्यालु पुट गर्ने है, धेरै ठुलो पनि पुट गर्नु पर्दैन किनभने अदरवाइज ग्राफ के हुन्छ ठुलो हुन्छ, त्यही भएर लिमिटमा भ्यालुहरु पुट गर्ने। अर्को इक्वेसन के छ, x minus y is equal to 2। अब y को भ्यालु फाइन्ड आउट गर्ने। अब x लाई यहाँ लाँदाखेरि y नेगेटिभ हुन्छ, त्यही भएर y पोजिटिभ राख्ने हो, y 2 लाई यता लाने, y लाई यता लाने। सो x minus 2 is equal to y। सो y is equal to हामी के लेख्छौं, x minus 2 लेख्छौं। अब यसको लागि पनि हामी के गर्ने, एउटा टेबल बनाउने। ओके, एन्ड वी हैव टु पुट द भ्यालु अफ x। x को भ्यालु चाहिँ हामी आफै राख्नुपर्छ, यो आफै राख्ने हो। सपोज 1 2 3 4 यो आफै राख्ने, x को भ्यालु आफै राख्ने। र y को भ्यालु कसरी फाइन्ड आउट गर्ने, यो x को भ्यालु हामीले यहाँ 1 राख्यौं, अब यहाँ 1 राख्ने। 8 minus 1 के हुन्छ, 7 हुन्छ। अब x को प्लेसमा के राख्ने, 2 राख्ने। x को भ्यालु कति छ, 2 छ, 2 राख्ने। 8 minus 2 कति भयो, 6 भयो। फेरि 3 राख्ने। 8 minus 3 कति हुन्छ, 5 हुन्छ। 4 राख्ने। 8 minus 4 भनेको 4। सिमिलरली हियर अल्सो सेम, x को प्लेसमा 1 राख्ने। 1 minus 2 भनेको -1, फेरि 2 राख्ने। 2 minus 2 भनेको 0, 3 राख्ने। 3 minus 2 भनेको 1, 4 राख्ने। 4 minus 2 भनेको 2। ओके अप टु हियर। नाउ वी हैव टु ड्रा द ग्राफ। तो ग्राफ बनाउने यहाँनिर दिस x एक्सिस, y एक्सिस, यहाँ 0 लेख्नु पर्यो। एन्ड हियर 1 2 3 4 5 6, here also 1 2 3 4 5 6, this side -1, here also -1। okay to here। after this अब यो प्लट गर्ने 1 7 1 7 चाहिन्छ यहाँनिर 7। ओके, यहाँ 1 छ, 1 x र y लिने 1 7। सो यहाँ 1 छ, 7 भनेको माथि 1 7। त्यसपछि 2 र 6, 2 यहाँ छ, 6 भनेको माथि 2 6। 3 5, 3 यहाँ छ, 5 भनेको माथि 3 5। त्यसपछि 4 4 4 4। यो अलिकति स्ट्रेट भएन है, यो चाहिँ पेन्सिल र स्केल युज गर्नु होला। ग्राफमा गर्दाखेरि ठ्याक्कै तपाईले स्ट्रेट पाउनुहुन्छ, ग्राफमा गर्दाखेरि स्ट्रेट लाइन नै जहिले पनि आउँछ। अर्को के छ, 1 -1, 1 यहाँ भयो, -1 भनेको तल हुन्छ। y के छ, नेगेटिभ छ, नेगेटिभ छ भने तल जाने। 2 0 2 0 भनेको यो पोइन्ट। 3 1 3 1 भनेको माथि 3 1। त्यसपछि 4 2 4 2 भनेपछि यहाँ छ। अब कति स्टुडेन्टले के भन्नुहुन्छ भने यो मैले त लाइन गरे तर इन्टरसेक्ट भएन। इन्टरसेक्ट भएन भने के हुन्छ, यसलाई इन्क्रिज गर्ने। ओके, यो लाइन स्ट्रेट लाइन हो नि, यसलाई इन्क्रिज गर्न सकिन्छ, इन्क्रिज गर्ने। अब यो पोइन्ट भनेको कुन पोइन्ट हो त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ ग्राफमा हेरेर मात्र थाहा हुन्छ, यहाँनिर अलिक थाहा हुँदैन है। यो भनेको त 3 नै हो, अब यता भनेको 5 आयो, 5 3। ग्राफमा हेरेर मजाले थाहा हुन्छ। मैले two lines intersect at 5 3, so x is equal to 5 and y is equal to 3 is your answer। hope you understand today's video। र आजको भिडियोमा हामीले क्वेशन नम्बर 4 5 6 7 सम्म गरिसकेका छौं। 4 5 6 7 4 वटा क्वेशनहरु गरेका छौं र आउने भिडियोमा क्वेशन नम्बर 8 देखि आउनेछ, 8 देखि 12 सम्मै आउनेछ। भिडियो मन परे भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ अ फ्रेन्ड्स टु। थ्यांक्स फर वाचिङ टिल लास्ट। कीप सपोर्टिङ एन्ड कीप शेयरिङ।